Okay, so adjusting the plot, line colors and style. So let me copy this again. And let's run it. Okay, so fix this thing. All right, so let me run this. I started. Obviously, there's a lot of things here. So मैले एउटा एउटा देखाउँछु है. Okay. So यसमा हेर्नु है. So now यसमा यो खाली यो shifting को लागि मात्रै एक्सपान्ड shifting को लागि हो. So code त्यही नै हो. It's the same code है. Same code हो. अब यसमा so we can set the color है. यसमा color set गर्नुपर्छ. Okay. Are you there, Sarman? तपाईं त्यहाँ हुनुहुन्छ? Hello. मेरो म्युट भएको रहेछ मैले त्यो अनै गर्न बिर्सेछु के त्यो ए okay just making sure. All right, so अब यसमा see x equal np dot sin x minus 0 color equal to green हैन. So color so you can यसरी हैन, color is equal to गरेर अनि you can give the standards and colors are so I can do say red, right? Red bar, right? I can do the standard colors सबै छ, green, yellow, black हैन. Let's try green. And so on. Right? So यसरी you can give color by full name, right? Full color name बाट गर्न सकिन्छ, है. अब यो एउटा तरिका भयो. यो मल्टिपल वेज हुन्छ के, त्यो एउटै कुरा गर्नलाई धेरै तरिकाहरू हुन्छ, है. अब अर्को तरिका हेरौँ. अर्को तरिकामा हामीले के गर्छ, सेम हो, है. सो sin x नै sin नै हो, है. यसमा color is equal to खाली यो यसको कलरको कोड, है, कोड दियो भन्छ, है. त्यो कोडमा के छ भन्दाखेरि यसमा यो कोडहरू R भनेको रेड, G भनेको ग्रीन, है, B भनेको ब्लू, है, C भनेको cyan, CYAN cyan, है, अनि M भनेको magenta, है, Y भनेको yellow र K भनेको black, है. यो चाहिँ प्रिन्ट कलरको लागि CMYK प्रिन्ट कलरको हैन, RGB यो स्क्रिन कलर. Okay, so for example, if I let's try this. See, let's try cyan भनेको कस्तो हुन्छ, CYAN, है. So this is how cyan looks, right? Right? CYAN. This thing, let's try magenta. Magenta. See, magenta is the word. And you can try force K, which is black. Right? Okay. So you can give the color code. Your other तरिकामा. Next तरिका के छ भन्दा you can give a grayscale. Grayscale मा के हुन्छ भन्दाखेरि grayscale भनेको black and white. Right? Black and rather black, भनौँ न gray. Grayscale भनेको I mean it's a different shades of gray, okay? Right? So for example, if I do 0.8, यो चाहिँ 0 देखि 1 को बीचमा हुन्छ जहिले पनि. Like grayscale चाहिँ 0 देखि 1. So if I do say grayscale color 0 गरेर कस्तो हुन्छ, है. 0 भनेको full black, है. There's no color, means 0 भनेको चाहिँ you get full black, है. अनि 1 गर्यो भने के आउँछ होला? 1 गर्यो भने full white now, white, white, okay, see, full white eye, right? 0 भनेको black, full black, 1 भनेको full white, right? 0.5 भनेको त्यो दुईटैको बिच, है. भनेपछि त्यो gray, kind of gray जस्तो बिचमा, है. 0, okay, let's draw it. So भनेपछि जस्तै यो 0 र 1 छ, अनि 0 भनेपछि कम्प्लिटली ब्ल्याक भयो, हैन. 1 भनेपछि कम्प्लिटली व्हाइट भयो, हैन. 0.5 भनेपछि पुरै व्हाइट, मतलब बिचमा व्हाइट र ब्ल्याक को बिचमा, है. ओके, सो लेट्स ट्राई. सो या 0.5 गरेर चाहिँ, है, पुरा कालो पनि छैन, पुरा सेतो पनि छैन, है. अब जस्तै यसमा जति हामी यो नम्बर बढाउँदै जान्छ त्यो व्हाइट तिर जान्छ, है. बडी फेन्ट एन्ड फेन्ट हुँदै जान्छ कि.
सो 0.8 पनि एकदम फेन्ट हुन्छ होला है फेन्ट हो हैन जति हामी 0 तिर जान्छौँ त्यति गाढा हुँदै जान्छ फर एक्जाम्पल 0.3 हो भने धेरै गाढा हुन्छ ओके एनीवे सो यो चाहिँ ग्रे स्केल भयो likewise we have अर्को चाहिँ कलर कोड है कलर कोड जुन कि हेक्स कोड हुन्छ है हेक्स कोड तपाईँलाई थाहा छ छैन कि छैन हजुर थाहा जस्ट यो मलाई थाहा छ यो किनभने अरूमा नि युज हुन्छ नि त होइन अरू उसमा पनि युज हुन्छ नि होइन जस्तै अब त्यो एमएस वर्डमा पनि हामीले पहिला पहिला गर्दाखेरि त्यो आफ्नो लेटर कुन चाहिँ उसमा जाँदा भन्दाखेरि त्यो हामी आफै चुज गर्न मिल्छ नि होइन यस यस यसको इन्टरप्रिटेसन थाहा छ यो नम्बर्सहरूको यसमा यस्तो हुन्छ ठिक छ इट्स फाइन है सो म है म बुझाइदिन्छु यसमा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो कलर के छ ह्यास होइन F2D354 है यो छ भने के हुन्छ भन्दाखेरि यो ह्यासको मतलब यो जहिले पनि हेक्स डिजिट यदि कुनै पनि यो स्ट्रिङ अफ भनौँ डिजिट्सहरू अथवा यो नम्बर्स डिजिट्स भनौँ यो छ भने यो चाहिँ हेक्स हो भन्ने बुझाउनलाई मात्रै होइन यसले चाहिँ के बुझ्छ दिस इज हेक्स नम्बर हेक्स भनेको हेक्साडेसिमल है हेक्साडेसिमल भनेको बेस 16 को नम्बर हो कि यसमा हेक्समा के हुन्छ भन्दाखेरि हेक्स भनेको हेक्साडेसिमलमा के नम्बर्सहरू हुन्छ 0 देखि 9 सम्म हैन अनि ए देखि एफ सम्म हुन्छ है त्यो भनेको चाहिँ 0 देखि 9 अनि 10 चाहिँ ए हुन्छ ए चाहिँ 10 हुन्छ बी चाहिँ 11 हुन्छ अनि लाइकवाइज है 15 सम्म जान्छ है जस्तै हाम्रो डेसिमल नम्बर सिस्टममा कतिवटा हुन्छ 0 देखि 9 सम्म हुन्छ हैन एक्समा के हुन्छ 0 देखि 16 वटा हुन्छ कि हाम्रो डेसिमल के हुन्छ 10 वटा हुन्छ 0 देखि 9 सम्म हैन ओके बाइनरीमा 0 1 जम्मा दुईटा हुन्छ हैन त्यस्तै एक्समा कतिवटा 16 वटा हुन्छ है 16 वटा जुन कि 0 देखि 9 ए देखि एफ हुन्छ कि ओके सो यसमा के हुन्छ भन्दाखेरि भनेपछि show you this है एक सेकेन्ड है त let me erase this things यो नचाहिने फाल्दिउँ ओके अनि यसमा के हुन्छ भन्दाखेरि ओके सो यसमा 1 2 3 तीनटा सेट हुन्छ कि है यो चाहिँ रेड हो यो चाहिँ ग्रीन हो यो चाहिँ ब्लू हो ओके सो भनेपछि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको हेक्सको म्याक्सिमम चाहिँ एफएफ हुन्छ एफएफ है एफएफ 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 है म्याक्सिमम है कि 0 देखि एफएफ यसको रेन्ज चाहिँ 0 टु एफएफ हुन्छ कि है अनि एफएफ भनेको 255 भनेपछि यो हरेक चाहिँ के हुन्छ 0 टु 255 जान्छ कि एफएफ भनेको 255 है सबैको 0 टु 255 है 0 टु 255 है 0 देखि 255 मिनिमम 0 म्याक्सिमम 0 के 255 सम्म जान्छ कि है अब यसको मतलब के भन्दाखेरि जस्तै F2D354 छ भने F2 हैन अब whatever that number is हैन त्यसको स्ट्रेंथ देखाउँछ कि है स्ट्रेंथ है रेडको स्ट्रेंथ कति ग्रीनको स्ट्रेंथ कति ब्लूको स्ट्रेंथ कति है म तपाईलाई देखाउँछु जस्तै फर एक्जाम्पल इफ आई डु जस्तै मैले जस्तै एफएफ गरे अनि यता 0 0 0 0 गरे भने कस्तो कलर आउँछ होला भन्नुस् न रेड आयो रेड फुल रेड हैन एफएफ भनेको फुल हो एफएफ इज द म्याक्सिमम हैन एफएफ म्याक्सिमम भने नि यसो फुल स्ट्रेंथ जति रेड जति हुनुपर्ने त्योभन्दा बढी रेड हुनै सक्दैन कि है लेट्स सी यो चाहिँ फुल रेड भयो अब यसमा मैले फर एक्जाम्पल मैले 05 राखेँ भने के हुन्छ यो रेडनेस रेड त हुन्छ तर त्यो स्ट्रेंथ कम हुन्छ भन्दाखेरि यसले ब्ल्याकै देखायो है ओके भनेपछि त्यो यति कम छ कि त्यो के छ भन्दाखेरि अलमोस्ट लाइक देयर इज नो कलर है किनभने 0 0 भनेको नो कलर आरजीबी कुनै पनि छैन भने ब्ल्याक आउँछ है सि फुल ब्ल्याक आयो किनभने आरजीबी के तिनै कम्पोनेन्ट छैन हैन भनेपछि अब यसमा मैले जस्तै मैले अलिक भनौँ न मैले भनौँ 55 राखेँ है अलिकति रेडिस खालको छ नि अलिकति रेडिस आयो हैन त्यसै गरी हजुर हजुर 1 2 3 4 5 6 7 8 9 हुन्छ 9 पछि चाहिँ एबीसीडी हुन्छ ओके ओके सो त्यस्तै गरी मैले यहाँनिर भनौँ अब मैले यहाँ एफएफ राखेँ भने के भन्छु ब्लू आयो
ग्रिन ग्रिन आयो सर ग्रिन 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 है फुल ग्रिन है अब यसको जस्तै अब यसलाई मैले 1 अथवा भनौँ न ए राखौँ है ए राख्यो भने चाहिँ है त्यो अहिले अहिले अथवा यसो गरौँ 0 0 ए राखौँ भने ग्रिन थोरै ग्रिनिस खालको देखिन्छ बट इट्स भेरी लो है लो है जस्तै अब मेबी आई क्यान डु 5A see greenish है एन्ड लाइकवाइज है अब यहाँ यता अब यता यसमा राख्यो भने अब यो जस्तै मैले यहाँ कुनै अर्को नम्बर दिएँ 5 भने अब ग्रिन र ब्लूको कम्बिनेसन है त्यो जो दुईवटा त्यो कलर जोड्दा चाहिँ आउँछ त्यस्तो है यस्तो खालको कलर रहेछ एन्ड आई क्यान एड अनदर कलर से डिएफ भनौँ डिई whatever है यस्तो सी भनेपछि यसमा के भन्छ भन्दाखेरि यसमा भनौँ न यो हरेक चाहिँ कति हो 4 बिटको हुन्छ कि है 1 हेक्स डिजिट इक्वल टु 4 बिट्स हुन्छ 4 बाइनरी डिजिट्स है भनेपछि कतिवटा भन्दाखेरि 2 4 6वटा चाहिँ होइन 24 बिट हुन्छ है 24 बिट भनेको 16 मिलियन कलर्स है भने यो स्किम अनुसार यु क्यान रिप्रेजेन्ट 16 मिलियन डिफ्रेन्ट कलर्स है ओके विच इज 2 to the power 24 -1 हुन्छ कि ओके so anyway so अब next अर्को कलर स्किम के छ अर्को स्किम के छ भन्दाखेरि यो यसमा के हामीले आरजिबी दिन्छौँ तर हरेक चाहिँ के छ भन्दाखेरि 0 to 1 को स्केलमा हुन्छ है आर म्याक्सिमम 1 मिनिमम 0 है जस्तै यहाँ 30% आरजिबी नै हो है सेम हो आरजिबी नै हो माथि चाहिँ हेक्स कोडमा थियो यहाँ चाहिँ के यो चाहिँ स्केलमा 0 to 1 को स्केलमा है सो भनेपछि यो फुल रेड छ 30% ग्रिन छ र 40% ब्लू छ है यस्तो है किनभने ग्रिन रेडले जित्यो नि होइन त्यसलाई रेडिस आइरहेको छ सो इफ आई पुट चाहिँ यसै 0.5 यो राख्यो भने चाहिँ होइन एन्ड देन आई क्यान यस्तै ग्रिनको अलिकति बढाइदिउँ 0 राखिदिउँ भने ग्रिनिस मोर होइन यस्तो you get different colors है so anyway so these are you know this is how you define or how you put in how you pick the colors right okay all right okay likewise let's go back here okay त्यस्तै गरी हाम्रो लाइन्सका जुन अघि हामी त्यो ड्यास र सलिडको कुरा गरेको थियो नि होइन सो अब चाहिँ त्यो अहिले पछि आउँछ भनेको थिएँ नि मैले सो द्याट्स कमिङ है ओके लेट्स ट्राई दिस ओके सो यसमा चाहिँ अब लाइन स्टाइल है लाइन स्टाइल लेट्स जस्ट डु दिस अब यसमा म जस्तै गर्दै आउँछु है सो दिस इज सलिड है सलिड यो बाई डिफल्ट नै सलिड हुन्छ है त्यहाँ नलेख्नु पर्दैन है सलिड नलेख्यो भने यु स्टिल गेट द सेम थिङ है तर यहाँ यो लेख्न मिल्छ भनेर मात्रै देखायो स्टिल गेट द सेम थिङ है अब यसमा लेट्स ट्राई ड्यास्ड है ड्यासमा चाहिँ सिम्पली मैले लाइन स्ट्राइकल ड्यास है यसरी ड्यास आउँछ है लाइकवाइज यु क्यान डु ड्यास डट है ड्यास डटमा के भन्छ ड्यास र डट एउटा ड्यास एउटा डट है यसरी है ड्यास अनि डट एन्ड सो है एन्ड लाइकवाइज वी हेभ डटेड है डटेडमा के हुन्छ है सबै डट हुन्छ है सो यसरी अब यो एउटा तरिका यो भयो है अनि अर्को तरिका पनि छ है देयर multiple ways to do the same thing then keep this one right here and which is probably easier right it's easier okay अब यसमा let me show you अब यस्तै गरेर I'm gonna comment these out right अनि तपाईँलाई solid चाहियो भने this is what you do right although you don't have to do it है यो चाहिँ के छ भन्दाखेरि it's by default by default नै यो solid हुन्छ but if you want to explicitly put there right so this is solid right and likewise तपाईँलाई चाहिँ यो एकदम intuitive छ right see dash you want dash just do दुईटा dash राख्दिने कि एउटा मात्रै dash राख्यो भने चाहिँ you get solid हैन अनि दुईटा dash राख्यो भने you get dashed है यसरी dashed हुन्छ
है सो त्यस्तै गरी if you do see very intuitive isn't it है so dash or dot राख्यो भने you get dash dot हैन okay हैन likewise and if you put अब यसमा डट डट त राख्नु भएन हैन त्यसले गर्दाखेरि यो colon है colon गर्यो भने you get dot okay very simple okay likewise okay so now you can combine these तपाईँले चाहिँ जुन color छ र line style छ नि the color र line style you can combine in one है एउटैमा combine गर्नु मिल्छ let's do that okay so okay यसमा okay so you can see there right okay sorry so यसलाई पनि अघि जस्तै गरेर गरौँ है we comment these अब यसमा so for example if I do this one है so यहाँनिर के गर्छ dash dash र g छ नि त हैन भनेपछि solid line green है यो भनेको चाहिँ solid line दिनु green color है probably you can do it this way as well है let's try see it works both ways है तपाईले जता राखे पनि हुन्छ है पहिला color दिएर line style दिनु भयो but line style दिएर color दिनु भयो it's the same thing है okay so likewise अब यसमा के हुन्छ भन्दाखेरि यसमा के हुन्छ dashed अनि cyan हैन c is the name of the color है यसमा चाहिँ RGB CMYK so you can see there see dash cyan okay and likewise see it's just a matter of combining म त अघि गरेकै हो so यहाँ चाहिँ हामीले त्यही कुरा combine गर्यौं है okay and then this is red and dotted okay all right अब let's see adjusting the हाम्रो जुन plot छ we have so much control okay right in the plots right okay let's look at and axis को limits we can change the limits of the axis means the axis कहाँदेखि कहाँसम्म लिने त है we can control that है okay let's see अब यसमा although we don't need this by the way यो चाहिँदैन पहिले चाहिन्थ्यो आजकल चाहिँदैन okay so okay let's try this one so यसैमा so I can do plt dot plot हैन np x र np dot sin x है okay so यो छ okay अब यसको लिमिट चाहिँ के छ भन्दा अहिले pretty much 0 to 10 सम्म छ नि minimum 0 maximum 10 हैन y मा के छ -1 to 1 सम्म छ हैन -1 भन्दा अलिकति बढी अलिकति तल 1 भन्दा अलिकति माथि बेसिकली -1 to 1 र 0 to 10 0 x मा 0 to 10 y मा -1 to 1 -1 to +1 है अब यसलाई हामीले we can change the limit अब यसमा हामी के गर्न सकिन्छ xlim plt.xlim है xlim xlim चाहिँ तपाईको let's go from say -3 to 15 सम्म जाउँ है let's try this है okay -3 है see why -3 देखि 15 सम्म गयो नि हैन okay so त्यस्तै गरी if I want to do y मा y axis मा पनि लिमिट राखौं plt.ylim है अब let's go from let's say minus let's see -3 to +3 गरौँ हैन -3 to +3 why I mean see -3 देखि +3 सम्म see now we can pretty much control हैन so you say x to y को the plot को axis को limit है axis को limit है all right so likewise let's see okay so yeah very interesting here so you can reverse the तपाईको त्यो पुरै axis लाई नै reverse गर्न मिल्छ है त्यो कसरी let me show you भनेपछि यो चाहिँ अब हामीले यो माइनस देखि हैन
माइनसदेखि पोजिटिभतिर गएको छ जुन कि नर्मल यो हो तर यसैलाई हामीले यसको यो फ्लिप गरिदियो भने के हुन्छ लेट्स सी है त सो 3 देखि लेट्स सी यसलाई ठिक उल्टो गराउनु पर्यो है ठिक उल्टो गराउनु पर्यो भने आई क्यान डु 15 र -3 गरौँ है 15 -3 है एक्समा सी हैन सी ठ्याक्कै यो एक्सिस पुरै रिभर्स भयो उल्टो भयो मिरर जस्तो एक्ज्याक्टली हैन सो यसै गरी वाइमा पनि हामीले ठ्याक्कै फ्लिप गर्न सक्छौँ है सो -3 पछाडि आउँ एन्ड गेट्स फ्लिप्ड सी mirror exactly हैन mirror जस्तो okay very interesting okay all right अब so we can there's a better way easier way है अब यसरी दुई लाइनको कोड लेख्नै पर्दैन है you can do it in one so plt dot access है अनि as a list है list ग्रुपमा you give say -3 to 15 हैन अनि -3 to 3 है यो गरौँ हैन सी हैन एउटैमा एकैचोटि भयो दुई लाइन लेख्नै परेन है सो भनेपछि यो लिस्टमा चाहिँ फर्स्टमा के आउँछ x को मिन y को म्याक्स हैन सरी x को सुरुमा के आयो x को मिनिमम र x को म्याक्सिमम अनि y को मिनिमम र y को म्याक्सिमम है ओके अलराइट यो पनि भयो है सो अर्को चाहिँ यु क्यान डु टाइटन द बाउन्ड्स है तपाईँले यसैलाई टाइट गर्न सक्नुहुन्छ है सो यसै गऱ्यो अब यसैमा मैले एलटी डट है के छ एक्सेस हो एलटी डट एक्सेस हैन अनि यसलाई टाइट है यसैलाई टाइट गर्नु है यस टाइट गर्नु है सी टाइट गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले ठ्याक्क यसलाई जति चाहिने हो नि ठ्याक्क त्यो एकदम टाइटली हक गर्ने गरी यसले चाहिने भन्दा बढी त्यो स्पेस लिँदैन के ठ्याक्क त्यो हाम्रो ग्राफ अनुसारको ग्राफ अट्ने गरी ठ्याक्क टाइटली अट्ने गरी भनौँ न है त्यो एक्सेसहरू मिलाइन्छ कि यसले बुझ्नुभयो टाइटको ओके alright so likewise equal मा चाहिँ के हुन्छ भन्दाखेरि we get equal aspect ratio है let's try equal अब यसैमा if I do plt dot axis and equal try गरौँ है त see equal गर्दाखेरि यसले चाहिँ के हुन्छ यो एक्ज्याक्ट नहोला तर के हुन्छ भन्दा यसको एस्पेक्ट रेशियो भने के भन्दाखेरि कुनै पनि जस्तै टिभीहरू स्क्रिनहरू हुन्छ नि है त्यसको एस्पेक्ट रेशियो भने चाहिँ के हुन्छ भन्दाखेरि एस्पेक्ट रेशियो इज द रेशियो अफ विथ र हाइट है विथ र हाइटको रेशियो हो कि है बुझ्नुभयो सो 16/9 हुन्छ नि यस एक्ज्याक्टली है विथ र हाइट हैन सो विथ र हाइटको रेशियोलाई एस्पेक्ट रेशियो भन्छ जस्तै तपाईँको विथ चाहिँ 20 इन्च छ हाइट चाहिँ 10 इन्च छ भने एस्पेक्ट रेशियो 2 भयो हैन बेस 20/10 2 भयो नि र यसमा चाहिँ के गर्छ भन्दा इक्वलले के गर्छ भन्दा एस्पेक्ट रेशियो 1 मा ल्याइदिन्छ कि है मिन्स विथ र हाइट बराबर है सो भनेपछि विथ र हाइट यो चाहिँ हैन हाइट र विथ चाहिँ बराबर है अब यसमा एक्ज्याक्टली बराबर नहोला तर मोरलेस ओके यसले अब यो यसमा 10 छ यतातिर कति 8 जति आइरहेछ है ओके 1 2 3 4 सो एक्ज्याक्ट नभए पनि जस्ट मोरलेस एस्पेक्ट रेशियो चाहिँ 1 मा ल्याइदिन्छ ओके अलराइट त्यस्तै गरी let's see okay so how do we label है प्लटमा लेबल कसरी राख्ने है सो भनेपछि अब let's do that okay अब यही प्लटमा we can make it really nice है अब यसैमा गरौँ यसैमा काम गरौँ सो यसैमा I can do labeling है लेबलिङ गर्दाखेरि lt dot title है यो प्लटको टाइटल दियो है दियो है my nice plot of
sine x. Okay, let's try this. See, right? हजुर Okay, it's minus plot. यो चाहिँ टाइटल भयो प्लटको है। जस्तै मलाई अब यहाँ एक्स एक्सिसमा है लेबल गर्नु पर्यो है, पिएलटी डट एक्स लेबल है, एक्स लेबल त्यसलाई एक्स एक्सिस भनौँ न है। सी यहाँ एक्स एक्सिस आयो हैन। So likewise we can do plt dot y label. Hey, y label. I can label it y axis. Okay, let's try this. See, y axis for that. Okay. All right. What else we got? Okay, legend. Hey, let's try legend. अब लेजेन्डमा के छ भन्दाखेरि हामीले यसैमा I can do say यहाँनिर say let's plot. अब यसमा अर्को गरौँ न है। So plt dot plot है x र np dot sin x है। अनि अब यसमा के गरौँ भन्दाखेरि लेबल label, let's see here. Label is equal to sin x right? Otherwise I can even do plot sin x भनौँ न है। अनि similarly okay, I can do cos x right? Cos x, let me see. Cos x. Okay, so if I plot this, let's see, let's give it a try. Oops, double, okay, capital X always. So yeah, so I get a nice plot, but I don't see the legend देखिँदैन हैन। So I can put the legend here because plt dot legend. Okay, let's try this. See, I need see plot of sin x, plot of cos x. कुन चाहिँ sin, कुन चाहिँ cos. Okay, so okay, so यो लेजेन्ड नरे अब यसमा के छ भने लेजेन्डले के गर्छ भने लेजेन्डले यदि तपाईको यहाँ लेभल छ भने मात्रै देखाउँछ है। जस्तै अब यसमा लेभल छैन भने देखाउँदैन। जस्तै लेट्स ट्राई है, जस्तै मैले यसलाई हटाएँ है। अब मैले यो रन गरेँ भने चाहिँ एउटा मात्रै आयो, किनभने त्यहाँ मैले लेभलै राखेको छैन है। जुनको लेभल छ त्यो मात्रै देखाउँछ क्या त्यसले है, बुझ्नुभयो? ओके, लेट्स पुट इट ब्याक, सरी। ओके, भनेपछि अब यो देखायो। Okay, so very nice. Likewise, let's do some simple scatter plots. So legend man फेरि पछि आउँछु म चाहिँ अझै डिटेलमा। Simple scatter plots. Simple scatter plots. अहिलेसम्म हामी लाइन प्लट गरिरहेका छौँ, or rather plot, plt dot plot of a plt dot scatter. So another commonly used plot type is the scatter plot. Scatter plot. Let's try this. Scatter man के गर्छौँ भन्दाखेरि स्क्याटर प्लट भनेको चाहिँ खालि त्यो पोइन्टहरु जोड्दैन के। अनि हामीले पीएलटी र प्लट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो हुन त त्यो पोइन्टहरु हो नि त हैन। एक्स र वाई को एउटा पोइन्ट बनाउने पोइन्ट हो हैन। तर के हुन्छ भन्दाखेरि पीएलटी र प्लटले त्यो पोइन्ट्सहरुलाई जोइन गरिदिन्छ के हैन। तर स्क्याटरमा के हुन्छ भन्दाखेरि त्यो पोइन्टहरु जोइन गर्दैन है। यु विल सी दैट। जस्तै फर एक्जाम्पल राइट हियर है। जस्तै अब हामीले त्यो जुन स्क्याटर प्लट चाहिँ हामी पीएलटी डट प्लटबाटै पनि गर्न सक्छौँ है। लेट्स सी है। जस्तै मैले आई डु पीएलटी डट प्लट है एक्स र साइन एक्स है। अनि यहाँ अब यतिकै गर्यो भने आई गेट वाट भन्दाखेरि आई गेट प्लट, सरी एनपी डट यतिकै गर्यो भने आई गेट हैन लाइन प्लट भनौँ न है, किनभने त्यो पोइन्ट्सहरु लाइनले जोडेको छ है। अब यसैलाई इफ आई डु यसो गरौँ न, यसको x is equal to np dot linspace हैन।
0 to 10, right? 30 points round, right? See, for 20 now, I say come round, right? 20, right? See, whenever see your points or some point like straight line is right? Okay. So, if I put a marker here, right? Similarly, asterisk, right? See, okay. So you're saying what? Sarman, are you there? Hello. Hello, Sarman. हजुर सर सर एकैछिन है म यतातिर Yeah, गइरहेको yeah. छु Okay. हजुर Okay. So, okay. हामीले भर्खर अब यो जुन प्लट देखिरहनु भएको छ होइन? So, हजुर what kind of plot is this? यो चाहिँ scatter, होइन? स्क्याटर Okay. Scatter plot है. यो चाहिँ scatter plot भयो. यो चाहिँ अब यो चाहिँ line plot भयो. यो line लाइन plot प्लट है. Same thing. अब यो हामीले scatter plot कसरी गर्यो भन्दाखेरि we put this something called marker. यो marker राख्यो भने you get a scatter plot. यो चाहिँ अब scatter plot हो. Okay. Scatter plot. Okay. अब त्यसमा you can specify color, line style सबै यो line style भयो line छैन यसमा color you can of course do है अब यसमा विभिन्न you can use विभिन्न markersहरू यसमा use गर्न सक्नुहुन्छ है हजुर so for example let me show you this one so यो चाहिँ markersहरू हो हैन okay so yeah. Oops. So यो marker चाहिँ यो जुन हामी माथि गर्यौं नि यहाँनिर हजुर यो मार्कर राख्यौं नि हैन सो त्यस्तै मैले if I put O भन्ने मार्कर राख्यो भने see यो big dots हैन so I can put a small यो एउटा point मात्र राख्यो भने you get smaller dots है so likewise है मैले जस्तै कमा राख्यो भने के हुन्छ यो मार्कर यो सबै मार्कर हो मार्कर see त्यो सानो सानो डट आउँदो रहेछ है एक्स राख्यो भने you get the axis है then likewise जस्तै V राख्यो भने you get upside down arrow के अरे triangle and so on है यो सबै यहाँ छ you can try them later है okay so यो चाहिँ marker scatter plot को है marker okay and then see you can combine these है तपाईँले जस्तै if you do see like this है build a plot like let's just try this is one I can try on this one right so I can do is say I want to add a solid line see there you go हजुर right okay and then I can change my color right color say I can make it red see right all right so I can make it maybe test and so on right okay okay so त्यस्तै गरी अब योभन्दा सजिलो तरिका के हुन्छ स्क्याटर हुन्छ कि पिएलटी डट प्लट गरेर मार्कर राख्नुभन्दा you can pretty much scatter राख्यो भने it's probably much easier ओके
plt.scatter अनि same x र np dot let's say cos of x, right? See, okay. So and then you can put marker. So any marker, and you can marker of your choice. Right? Marker is equal to, say, for example, I want to put asterisk. See, okay. You can put a marker. So the main difference between scatter and plot, right? plt.scatter and plt.plot is that plt.scatter can be used to create scatter plots where properties of each individual points, right, can be individually controlled or mapping. See, अब यसमा के हुन्छ भन्दाखेरि plt.scatter यसले के गर्छ भन्दाखेरि you can control each point, है. तपाईले हरेक पोइन्टको लागि तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ, है, like its size, color, edge, color, etc. हैन. Whereas plt.plot मा त्यो गर्नु हुँदैन. अब यो it's really powerful actually, right? Let me show you. Still, let's try. Okay, this one, right? This one is really nice. Okay, so for example, okay, let's just take this. or let's see, हामी के गरौँ भन्दाखेरि okay, अब हामी अलिकति अब चाहिँ हामी के हाई डिमेन्सनल डेटा, है, भिजुअलाइजेसन त्यसको कन्सेप्ट बनाउँदैछौँ है. अब जस्तै फर एक्जाम्पल हामीसँग लेट्स से one dimensional data छ, है. Okay, let me give you some scenarios here, right? Say for example, हामीसँग one dimension means x matrix हो भनौँ न, है. X matrix हो भनेपछि I have x is equal to, हैन, x matrix I have 1 5 -3 0 हैन. यस्तो डेटा छ भने तपाईले एक्सिस कतिवटा एक्सिस चाहिन्छ भन्नुस् त. यो प्लट गर्नलाई कतिवटा एक्सिस चाहिन्छ? एउटा, है. ओके, जस्ट दिस वान, हैन. एउटा एक्सिस, है, जसमा के से, हैन, -3 -2, हैन, -1 0 1 2 whatever, है. अनि त्यो गरेर जस्तै -3 यहाँनिर छ, हैन, 0 यहाँनिर छ, and that's it, हैन. You just need one, हैन. अब त्यस्तै गरी if I have मेरो डेटा यस्तो छ भने, हैन, अब यसलाई प्लट गर्न, भिजुअलाइज गर्न, all I need is one axis, हैन. त्यस्तै गरी if I have this, say for example, यस्तो खालको डेटा छ, है, A B C, हैन. से अब यसमा AB मात्रै गरौँ, ABC नगरौँ, है. 0 1, हैन, 2 3 -1 0, हैन. अब यस्तो खालको डेटा छ, है, अथवा भनौँ 1 2 है. र यस्तो खालको डेटा छ भने यसमा त दुईवटा भेरिएबल छ नि त, हैन. दुईवटा फिचर्स भन्छ हामी, है. दुईवटा भेरिएबल, दुईवटा फिचर्स छ, है. We have less than 1 minute, है. So we have, okay, so let me end this and then let's come back, okay.